नमस्कार। कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले नेत्रहीन युवा संघको 6औं साधारण सभाका विषयमा तयार पारिएको एक सामग्री परिलक्षित संस्थाले प्रसारण गर्दै आएको रेडियो कार्यक्रम दृष्टिकोणमा समावेश गरिएको कार्यक्रमको केही अंश लिएर आएका छौं। साथमा सहायताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। नेत्रहीन युवा संघ नेपाल दृष्टिहीन तथा न्यून दृष्टियुक्त युवा अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्ने एक गैर सरकारी संस्था हो। यो संस्थाले स्थापना कालदेखि नै दृष्टिहीन तथा न्यून दृष्टियुक्त युवाहरूको गुणस्तरीय शिक्षा, रोजगार तथा विभिन्न सवालहरूमा वकालत गर्दै आएको छ। यो संस्थाले गत असोज 25 गते काठमाडौँमा 6औं वार्षिक साधारण सभा पनि सम्पन्न गरेको छ। यसै सन्दर्भमा हाम्रा साथी शर्मिला विश्वकर्माले नेत्रहीन युवा संघ नेपालका अध्यक्ष कलाधर भण्डारी र महासचिव रामचन्द्र गैरे, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट, काठमाडौँ महानगरपालिकाका शिक्षा प्रमुख सीताराम कोइराला, नेपाल नेत्रहीन संघका महासचिव शिशिर खनाल, अपाङ्गता अधिकार र विकासका लागि क्रियाशील नेपालका अध्यक्ष डाक्टर वीरेन्द्रराज पोखरेलसँगको कुराकानीका आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा। यो आवाज नेत्रहीन युवा संघ नेपालले काठमाडौँमा 6औं वार्षिक साधारण सभा मनाउँदै गर्दाको हो। नेत्रहीन युवा संघ नेपालले गत असोज महिनाको 25 गते समावेशी लोकतन्त्रको सार्थकता, हरेक क्षेत्रमा दृष्टिहीन युवाहरूको सहभागिता भन्ने मूल नारा सहित काठमाडौँमा 6औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। सो साधारण सभाको उद्घाटन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले मैनबत्ती बालेर र ब्यानरमा लेखिएको कुराहरू पढेर गर्नुभएको थियो। नेपाल नेत्रहीन युवा संघले विशेष गरी दृष्टिहीन तथा न्यून दृष्टियुक्त अपाङ्गता भएका व्यक्तिहरूको हक हित र अधिकार स्थापित गर्नको लागि काम गर्दै आएको छ। यो संस्थाले स्थापना कालदेखि नै दृष्टिहीन तथा न्यून दृष्टियुक्त अपाङ्गता भएका व्यक्तिहरूको गुणस्तरीय तथा समावेशी शिक्षाको सुनिश्चितताको लागि काम गर्दै आएको बताउनुहुन्छ नेत्रहीन युवा संघ नेपालका महासचिव रामचन्द्र गैरे। यस संस्थाले विशेषतः आफ्नो स्थापना कालदेखि दृष्टिहीनहरूका लागि, न्यून दृष्टियुक्त व्यक्तिहरूका लागि गुणस्तरीय र समावेशी शिक्षाको सुनिश्चित गर्न प्रयासरत चाहिँ भइरहेको अवस्थामा यस संस्थाले विभिन्न खालका कार्यक्रमहरू गर्दै शिक्षाको प्रवर्धनका लागि काम गरेको जानकारी गराउँछु। अहिले लाखौं युवाहरू बेरोजगार भइरहेको अवस्थामा अपाङ्गता भएका युवाहरू अझ दृष्टिहीन युवाहरूको रोजगारीमा पहुँच, श्रम बजारमा सुनिश्चितता हुनुपर्ने छ। यसै अवस्थालाई मध्यनजर गर्दै सरकार, गैर सरकारी संघ संस्था, निजी क्षेत्रसँग हातमा हात बढाएर सहकारीको माध्यमबाट दृष्टिहीन युवाहरूको श्रम बजारमा रोजगारी तथा स्वरोजगारी विस्तार गर्दै आत्मनिर्भर, समावेशी र सम्मानजनक जीवन व्यतीतका लागि काम गर्ने प्रयास स्वरूप यो संस्थाको स्थापना भएको हो। नेत्रहीन युवा संघ नेपालको स्थापना विक्रम सम्वत 2068 सालमा नेत्रहीन तथा न्यून दृष्टियुक्त अपाङ्गता भएका व्यक्तिहरूको सक्रियतामा काठमाडौँमा गरिएको हो। यो संस्थाले दृष्टिहीन तथा न्यून दृष्टियुक्त अपाङ्गता भएका युवाहरूको गुणस्तरीय र समावेशी शिक्षाको सुनिश्चितताको लागि उनीहरूको रोजगारमा पहुँच पुर्याउनको लागि काम गर्दै आएको छ। यो संस्थाले सरकारी तथा विभिन्न गैर सरकारी संघ संस्थाहरूसँग हातेमालो गर्दै उनीहरूको रोजगार तथा स्वरोजगारको लागि वकालत गर्दै आएको छ। नेत्रहीन युवा संघको 6औं साधारण सभाको समुद्घाटन कार्यक्रमका क्रममा रोजगारी तथा शिक्षा प्राप्तिको सन्दर्भमा नेपालमा भएको नीति, नियम र कानूनहरूमा दृष्टिहीन व्यक्तिहरूको पहुँच, सूचना प्रविधिको विकास गर्नुपर्ने बताउनुहुन्छ अपाङ्गता अधिकार र विकासका लागि क्रियाशील नेपालका अध्यक्ष तथा राष्ट्रिय अपाङ्ग महासंघ नेपालका पूर्व अध्यक्ष डाक्टर वीरेन्द्रराज पोखरेल। सबै दृष्टिहीन व्यक्तिहरूले अबको नयाँ युगमा जानु पर्दाखेरि सूचना प्रविधिको भरमजदुर प्रयोग गर्नुपर्छ। सूचना प्रविधिको बिना हामीले के गर्न सक्दैनौँ। त्यसैले सूचना प्रविधिलाई अब हामीले डिजिटल
लिटरेसीको सिद्धान्तको आधारमा, रोजगारीको सन्दर्भमा, शिक्षा प्राप्तिको सन्दर्भमा हामीले यसलाई अगाडि बढाउनु पर्छ र नेपालमा भएका नीति नियम र कानुनहरू जसले दृष्टिबिनहरूको लागि पहुँचयुक्त सूचना प्रविधिको स्पेस खुलेको छैन, पहुँचयुक्त सूचना प्रविधिको सिद्धान्तलाई अवलम्बन गरेको छैन हाम्रो देशको कानुनहरूले, त्यो कानुनहरूमा सुधार ल्याउनु पर्छ भन्ने विषय हाम्रो हो। जुन कुरालाई म्याराकस ट्रिटीको राटिफिकेसनदेखि लिएर धेरै कुराहरूसँग जोड्न सकिन्छ। त्यस्तै नेत्रहीनहरू जो पढ्न पाएका छैनन्, युवा छन् तर रोजगारीबाट वञ्चित छन्, त्यस्ता व्यक्तिहरूको रोजगारीको कुरामा पनि हामीले केही कुरा भनेका छौँ। नेत्रहीन युवा सङ्घले जुन किसिमबाट नेत्रहीनहरूलाई देशभरिमा एकबद्ध गरेर गोलबद्ध गर्ने अभियान चलाएको छ, यसमा हामीले सदैव सहयोग र साथ दिइरहेका छौँ। नेत्रहीन युवा संघ नेपाल दृष्टिहीन युवाहरूको अधिकार प्राप्तिको लागि स्थापना भएको एक अधिकारमुखी गैर सरकारी संस्था हो। यो संस्थाले दृष्टिहीन अपाङ्गता भएका विशेष गरी युवाहरूले नेतृत्व गरेका संघ संस्थाहरूको विकास, रोजगार र स्वरोजगार प्रवर्धन, नीतिगत वकालत, स्वास्थ्य अधिकार, शिक्षाको अधिकार लगायतका सवालमा काम गर्दै आएको छ। यसका साथै विभिन्न समयमा अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूसँग सहकार्य गर्दै सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको हक, हित र अधिकार प्राप्तिको लागि पनि सक्रिय रूपमा सहभागिता जनाउँदै आएको छ। सबै प्रकारका अपाङ्गता भएका युवाहरूका साथै दृष्टिहीन तथा न्यून दृष्टियुक्त अपाङ्गता भएका व्यक्तिहरूको वृत्ति विकासका लागि निरन्तर लाग्ने र सक्दो सहयोग गर्ने बताउनुहुन्छ नेपाल नेत्रहीन संघका महासचिव शिशिर खनाल। विगतमा नेत्रहीन संघको एउटा नेत्रहीन युवा समितिको नामबाट स्थापना भएको यो संस्था आज सिङ्गो संस्थाको रूपमा मेचीदेखि महाकालीसम्म आफ्नो सञ्जाललाई सञ्चालीकृत गर्दै अभियानको रूपमा अगाडि बढ्दै तमाम उपलब्धिहरू हासिल गर्ने दरमियानमा पुगिरहेको अवस्थामा यसको चाहिँ नि मातृ संस्थाको महासचिव हुनुको नाताले म एकपटक यो युवा संघ नेपाल र यसको नेतृत्वलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। दृष्टिहीन व्यक्तिहरूको अधिकार स्थापना गर्नका निमित्त राज्यका अधिकारीहरू, राज्यका नीति निर्माताहरू र नीति निर्माणलाई कार्यान्वयन तहमा रहने व्यक्तित्वहरूको सकारात्मक चाहिँ मनोविज्ञान भइदियो भने दृष्टिहीनहरूको धेरै ठुला समस्याहरूको समाधान हुन्छ। हामीले जनचेतना प्रवाह गर्ने र कतिपय ठाउँमा हामीले अब कानुनको सहायता लिएर त्यस्ता हामी माथि विभेद गर्ने सरकारी अधिकारीहरू जो छन्, सहयोग गर्नेहरूमाथि हामी सम्मान गर्न चाहन्छौँ। तर जसले हामीलाई विभेद गर्छ त्यसलाई अब अपाङ्ग अधिकार ऐन 2074 र नेपालको संविधानको आधार लिएर हामी चाहिँ नि उनीहरूमाथि मानहानिको मुद्दा हाल्न पनि पछि पर्दैन। यो दिशामा युवा संघ नेपाल लाग्नेछ भन्ने कुरामा म विश्वस्त छु। युवा साथीहरू, तपाईँहरूको जोश, जाँगर र उत्साहको सम्मान हामीले जहिले पनि गर्नुपर्छ र तपाईँहरूको वृत्ति विकासका निमित्त हामी निरन्तर अगाडि लाग्नेछौँ। यो कुरामा हामी चाहिँ विश्वस्त छौँ। नेत्रहीन युवा संघ नेपाल काठमाडौँमा स्थापना भए तापनि नेपालको प्रदेश नम्बर 1 को झापा र मोरङ, प्रदेश नम्बर 3 को काठमाडौँ, प्रदेश नम्बर 4 को कास्की, प्रदेश नम्बर 5 को रूपन्देही र बाँके र प्रदेश नम्बर 7 को कैलालीसम्मका दृष्टिहीन तथा न्यून दृष्टियुक्त अपाङ्गता भएका व्यक्तिहरूको हक, हित र अधिकारको लागि काम गर्दै आएको छ। यो संस्थाले देशका विभिन्न स्थानमा रहेका दृष्टिहीन युवाहरूका विभिन्न सवालहरूलाई साझा सवालका रूपमा पनि वकालत गर्दै आएको छ। हाम्रो समाजमा अझै पनि अपाङ्गता भएका व्यक्तिहरूप्रति नकारात्मक सोचको अन्त्य हुन सकेको छैन, जसले गर्दा अपाङ्गता प्रतिको नकारात्मक धारणामा सकारात्मक परिवर्तन ल्याउनको लागि यो नेत्रहीन युवा संघ नेपालले आफ्नो तर्फबाट सक्दो भूमिका निर्वाह गरिरहेको छ। आफ्नो संस्थाको 6औं वार्षिक साधारण सभा कार्यक्रमको समुद्घाटनका क्रममा नेपाल सरकारले एक सरकारी निकाय, एक दृष्टिहीन रोजगार भन्ने नारालाई अगाडि सार्नुपर्ने बताउनुहुन्छ नेपाल नेत्रहीन युवा संघ नेपालका अध्यक्ष कलाधार भण्डारी। नेत्रहीन युवा संघ नेपाल देशभरि छरिएर रहेका दृष्टिहीन युवा तथा विद्यार्थीहरूको अधिकार प्राप्तिका निम्ति स्थापना भएको एउटा अधिकारमुखी संस्था हो। हामीले विशेषतः संस्थागत विकास, रोजगार स्वरोजगार प्रवर्धन र नीतिगत वकालत, स्वास्थ्य अधिकार प्रवर्धनका क्षेत्रमा हामी काम गर्दै आइरहेका छौँ। हामीले त्रिभुवन विश्वविद्यालयमा सहयोगी लेखक राखेर परीक्षा दिनेहरूका निम्ति अतिरिक्त समयको व्यवस्था गरेर हामीले सुरु गरेको संस्था र पछिल्लो समयमा शिक्षक सेवा आयोगको परीक्षा सञ्चालन सम्बन्धी निर्देशिकामा दुवै हात नभएका र पूर्ण दृष्टिहीन भएका व्यक्तिका निम्ति मात्र सहयोगी लेखकको व्यवस्था गरिएको थियो। हामीले शिक्षक सेवा आयोगमा एडभोकेसी गरेर आफै लेख्न नसक्ने तर न्यून दृष्टियुक्त व्यक्ति उहाँहरूका निम्ति पनि हामीले सहयोगी लेखकको व्यवस्था गर्न सफल भएका थियौँ। यसरी नेत्रहीन युवा संघ नेपाल
समग्र युवा र विद्यार्थीहरूको शिक्षामा देखिएका समस्या, रोजगारीको क्षेत्रमा देखिएका समस्या समाधान गर्दै हामी अगाडि बढिरहेका छौँ। आज हाम्रा धेरै दृष्टिहीन साथीहरू कम्प्युटर प्रविधिमा पनि पोख्त हुनुहुन्छ, उहाँहरू विभिन्न काम गर्न सक्षम हुनुहुन्छ। त्यसैले एक सरकारी निकाय एक दृष्टिहीन रोजगार भन्ने नारालाई हामीले अगाडि सार्यौं र हाम्रा साथीहरूलाई रोजगारीको पट्यावधि भयो भने धेरै साथीहरूले रोजगारी प्राप्त गर्नुहुन्छ। अपाङ्गता भएका क्षेत्रको दृष्टिहीनहरूको जीवन स्तर उकास्नका निम्ति यो ऐतिहासिक काम हुनेछ भन्ने मैले विश्वास लिएको छु। अहिले पनि हाम्रो मूल्याङ्कन प्रणाली दृष्टिहीन हुन सकिरहेको छैन। अब हाम्रा ती चित्रात्मक प्रश्न, गणितीय प्रश्नहरू, ज्यामितीय प्रश्नहरू जति पनि छन्, जुन प्रश्नहरूमा हामीले समाधान गर्न सक्दैनौँ, त्यसका लागि अतिरिक्त वैकल्पिक प्रश्नको व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो माग रहेको छ। पछिल्लो समयमा अधिकांश दृष्टिहीन युवाहरूले शिक्षा लिने अवसर पाएका छन्, तर पनि अपाङ्गताकै कारण उनीहरूले योग्यता अनुसारको रोजगार प्राप्त गर्न सकेका छैनन्। अझै पनि हाम्रो समाजमा आँखा नदेख्ने व्यक्तिले कसरी काम गर्न सक्छन् भन्ने सोचको अन्त्य हुन सकेको छैन। तर यो संस्थाले अपाङ्गता अनुकूलको वातावरण र उनीहरूलाई सहज हुने खालको सामग्री उपलब्ध गराउनुको साथै प्रविधिको विकास गर्न सके सबै कामहरू सहज रूपमा सम्पन्न गर्न सकिने भनी वकालत गर्दै आएको छ। यसै संस्थाको प्रयासमा उच्च शिक्षा अध्ययन गर्ने क्रममा सहयोगी लेखक राखेर परीक्षा दिनुपर्ने अपाङ्गता भएका व्यक्तिहरूको लागि अतिरिक्त समयको व्यवस्था गरिएको छ। सो साधारण सभा कार्यक्रमको क्रममा दृष्टिहीन तथा अन्य अपाङ्गता भएका व्यक्तिहरूको शिक्षाको लागि सक्दो सहयोग गर्ने बताउनुहुन्छ काठमाडौँ महानगरपालिकाका शिक्षा प्रमुख सीताराम कोइराला। काठमाडौँ महानगरपालिकाले आधारभूत तहको विद्यालय परीक्षा कक्षा 8 को परीक्षा सञ्चालन गर्दा चित्रको व्याख्या गर्ने छैन। त्यो स्पेशली दृष्टिहीनहरूको लागि प्रश्नपत्र तयार गर्दाखेरि चित्रको व्याख्या गर्ने काम हुँदैन भन्ने कुरो म तपाईहरुसँग यही कमिटमेन्ट गर्छु। नेत्रहीन साथीहरूको लागि स्पेशली शिक्षक सेवा आयोगको तयारी कक्षाहरूमा पोखरा र काठमाडौँमै पनि पटक पटक नेत्रहीन साथीहरूलाई मैले सकेको सहयोग गरेको छु र निरन्तर गरिरहने अटुट पनि तपाईहरुसँग गर्दछु। एक दृष्टिहीन एक ल्यापटपको कुरा उठाउनु भएको छ। यो आवाज म काठमाडौँ महानगर शिक्षा अधिकारीको हैसियतले त्यहाँको कार्यपालिका र परिषदसँग राख्ने नै छु। भविष्यमा नेत्रहीन संस्थाले जो एक्सेस भन्दा बाहिर रहनुभएका नेत्रहीनहरू हुनुहुन्छ उहाँलाई पनि एक्सेसमा ल्याउनका लागि अथवा उहाँको शिक्षाका सुनिश्चितताका लागि यस्ता संस्थाहरू अगाडि बढ्नुपर्छ भन्ने मैले अनुरोध गरेको छु र काठमाडौँ महानगर शिक्षा समिति र शिक्षा विभाग तपाईहरुले दिएको सल्लाह सुझाव र रायको सधैँ उच्च सम्मान गर्दै तपाईहरुले दिएका सुझावलाई सकेसम्म कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नेत्रहीन युवा संघ नेपालले दृष्टिहीन तथा न्यून दृष्टियुक्त अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्ने क्रममा शिक्षक सेवा आयोगले नयाँ शिक्षाका निम्ति रिक्त पद पूर्तिका लागि विज्ञापन आह्वान गरेको अवस्थामा शिक्षक सेवा तयारी कक्षा पनि सञ्चालन गरेको थियो। त्यसै गरी यसै संस्थाको पहलमा शिक्षक सेवा आयोगको परीक्षा सञ्चालन सम्बन्धी निर्देशिकामा दुवै हात नभएका र पूर्ण दृष्टिहीन भएका अपाङ्गता भएका व्यक्तिहरूका निम्ति सहयोगी लेखकको व्यवस्था गरिएको छ। त्यसै गरी शिक्षक सेवा आयोगमा नै वकालत गरेर परीक्षामा आफै लेख्न नसक्ने तर न्यून दृष्टियुक्त अपाङ्गता भएका व्यक्तिहरू जसले ग वर्गको अपाङ्गता परिचय पत्र प्राप्त गरेका छन् उनीहरूको लागि पनि सहयोगी लेखकको व्यवस्था गर्न सफल भएको छ। यो संस्थाले यस्ता थुप्रै उपलब्धिमूलक कामहरू गर्दै आएको छ। रोजगारीमा नेत्रहीन तथा अन्य अपाङ्गता भएका व्यक्तिहरूको पनि पहुँचयुक्त सहभागिता गराउनको लागि आफू प्रतिबद्ध रहेको बताउनुहुन्छ कार्यक्रमका प्रमुख अतिथि एवं श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट। अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा नागरिकहरूको सन्दर्भमा राज्यले सामाजिक न्याय प्रदान गर्ने गरी संवैधानिक व्यवस्था छ। सामाजिक सुरक्षाको सन्दर्भमा जे व्यवस्था गरिएको छ संविधान र कानूनमा ती कुराहरूलाई सरकारले पूरा गर्नेछ। ती कुराहरूलाई यहाँको व्यक्ति जीवनमै प्रत्याभूत हुने गरी सरकारले कार्यान्वयन गर्नेछ। उनीहरूको जीवनमा शैक्षिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, रोजगारीको क्षेत्रमा हरेक क्षेत्रमा माथि उठाउने गरी विशेष ढङ्गले भूमिका निर्वाह गर्न जरुरी छ। यो काममा सरकारले कुनै पनि प्रकारले कमी राख्ने छैन। म आज यहाँका बीचमा घोषणा गर्न चाहन्छु, म श्रम रोजगार र सामाजिक सुरक्षा मन्त्रालयको तर्फबाट हामीले देशभित्र रोजगारीका अवसरहरू सिर्जना गरेर काम गर्ने उमेर समूहको जनशक्तिलाई काम गर्ने मौका प्रदान गर्ने श्रम सिपको नेपालको विकासमा भरपूर उपयोग गर्ने योजनाका साथ अगाडि बढिरहेका छौँ। यो अभियानमा नेत्रहीन साथीहरू सहित अपाङ्गता भएका व्यक्तिहरूलाई उत्साहका साथ सहभागी हुने गरी सरकारले व्यवस्था मिलाउने छ। म आज यहाँलाई प्रतिबद्धता व्यक्त गर्छु र यहाँहरूले महसुस गर्ने गरी यो रोजगारीको अभियानमा यहाँलाई विशेष अवसर प्रदान गर्ने गरी सरकारले निर्णय गर्नेछ। मन्त्रालयले त्यो व्यवस्था मिलाउनेछ।
कार्यक्रमको दोस्रो चरणमा परिलक्षित संस्थाले प्रसारण गर्दै आएको रेडियो कार्यक्रम दृष्टिकोणमा समावेश गरिएको सामग्रीको केही अंश प्रस्तुत गर्दैछौं। अब हामी दृष्टिकोण कार्यक्रमकी प्रस्तुता बिनु राईले ओखलढुङ्गा जिल्ला सिद्धिचरण नगरपालिका वडा नम्बर 8 निवासी सुनाई सम्बन्धी अपाङ्गता भएका व्यक्ति मित्रलाल तामाङको विषयमा उहाँकी श्रीमती लालमाया तामाङ र भाइ बुद्धिमान तामाङसँग गर्नुभएको कुराकानी प्रस्तुत गर्दैछौं। अबको प्रस्तुतिमा सुनौ उक्त कुराकानी। कार्यक्रम दृष्टिकोण फेम नेपालको सहयोग ओखलढुङ्गामा सञ्चालित आफ्नो फेम र ललितपुर स्थित रहेको अपाङ्गता संस्था परिलक्षितको सहकार्यमा तयार पारिएको हो। मित्रलाल तामाङ सिद्धिचरण नगरपालिका वडा नम्बर 8 सल्लेरीका हुन्। उनी जन्मै बहिरा हुन्। अहिले उनी 58 वर्षका भए। उनको परिवारमा 3 छोराछोरी र श्रीमती छन्। मित्रलालले सानैदेखि गाउँलेहरूको केस काट्ने गर्थे। उनका दाजुभाइहरूको सहयोगमा गाउँमै सल्लेरी हेयर कटिङ सैलुन खोलेर गाउँका बुढापाका र बालबालिकाहरूको केस काट्ने काम गर्दछन्। लालमाया तामाङलाई बहिरा श्रीमानसँग बिहे गर्दा भाषाको कारण केही वर्ष कठिन भयो, तर अहिले उनीहरूको जीवन ठिकै चलिरहेको छ। म उनीहरूकै गाउँमा पुगे बहिरा मित्रलालका श्रीमती र उनका भाइ समाजसेवी बुद्धिमान तामाङसँग भलाकुसारी गरेकी छु। अब बाँकी चाहिँ भलाकुसारीबाट नै। दिदी सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ। तपाईँको नाम? मेरो लालमाया तामाङ। कति वर्ष हुनुभयो तपाईँ? 70 सालले कति वर्ष भयो? 57 वर्षमा हिँड्दैछ कि आजकल भन्नुभयो। छोरछोरी त्यसमा म पढ्न जानु हिसाब किताब के जान्दै। के व्यापार गर्नुहुन्छ तपाईँ चाहिँ? त्यो चटपटी भन्दैछ। दिनमा कति पैसाको बिक्री गर्नुहुन्छ चटपटी? आज त 70 रुपियाँको त बेचेर आयो। अरू बेला 200-300 त्यो दोकान नखोल्दा। तपाईँको श्रीमानले चाहिँ के गर्नुहुन्छ? यहाँ सैलुन खोल्नु भएको छ अरे, यो केस काट्ने हैन? कति भयो केस काट्ने सैलुन भनेको? हजुर 4 वर्ष भयो। तपाईँले भाषा चाहिँ कसरी बुझ्नुहुन्छ? उहाँले के भन्नु भएको भनेर? पहिलो झन् नबुझेर म कति रुएर हिँडेँ। पहिला त म थोरै रुएको हो त। भोक लाग्यो भन्नुभयो भने कसरी भन्नुहुन्छ? भोक लाग्यो भने पेट देखाउँछ नि त। इशारा गर्नुहुन्छ? अगाए भने डियाममा अगाए भयो। अनि उहाँलाई दुख बिमार भयो भने चाहिँ के भन्नु? कसरी? दुख बिमार भयो भने त म यस्तो भयो, आया भयो, यसरी भ्रो भयो भन्छ नि त। फोक्ने लाग्यो भन्छ। यो 2 पल्ट अप्सन गरेको यो जिब्रोमा यत्रो हवाएर म त यसो गर्नुपर्छ। यसरी स्याउलो काटौँ, घाँस काटौँ, यसरी फापर छर्नु जाऊ, यसरी उतै अहिले खन्नुले यसरी खनौँ, यसरी मैले सागको बिउ ल्याउँछ, यसरी गर्नुपर्छ, छर्नु पर्यो भन्नुपर्छ नि त। यो अपाङ्गता परिचय पत्र बनाएको छ कि छैन? खै कन्त उसको छ कि छैन थाहा छैन। उसको छ होला, अपाङ्ग बताएको छ। उहाँले त्यो पहिला केस काट्नुभन्दा अगाडि चाहिँ के काम गर्नुहुन्थ्यो? अलिअलि घाँस काट्ने, गोरु जोत्ने, खन्ने, हालोजोलो बनाउने। तर मान्छे चाहिँ यस्तो लेख्ने, हालोजोलो बनाउने, दाउरा चिर्ने काम चाहिँ सबै गर्छ। सबै गर्नुहुन्छ? सिकाउनु पर्छ हामीले। उहाँको चाहिँ भाइ है? उहाँ भाइ तपाईँसँग थोरै कुरा गर्छु नि उहाँको बारेमा। तपाईँ चाहिँ भाइ होइन त? जन्मै यस्तो हुनु भएको कि पछि भएको हो? मेरो मम्मी बुवाले भने अनुसार चाहिँ जन्म नै यस्तो। जन्म चाहिँ बोली नआएको पहिल्यैदेखि नै, सानैदेखि। कानै नसुन्ने हो कि बोली मात्रै नआउने हो उहाँको? होइन, कान पनि सुन्दैन, बोली पनि आउँदैन। पहिला मैले थाहा भएसम्म चाहिँ बोल्दैन पनि सुन्दैन पनि। उहाँले चाहिँ पढ्न पाउनु भयो कि भएन, जानु भयो कि भएन तपाईँलाई याद छ? पाएन। यो एकचोटि जिल्लामा नै एउटा कार्यक्रममा आएको थियो, सांकेतिक भाषाको। त्यतिखेर 1 महिना जस्तो त यहाँबाट धायो, जिल्लामा धायो। उसले इसाराले राम्रै सिकेको थियो। पछि अब अनुकूलता मिलेन, सहज वातावरण नभएर 1-2 महिना 1.5 महिना जति गएर छोडिदियो। तर हाम्रो परिवारमा चाहिँ सबैलाई उसको सांकेतिक आफ्नै पाराले चाहिँ हामी सबैले बुझ्थ्यौँ। परिवारले चाहिँ बुझ्नु, परिवार छरछिमेक सबैले बुझिन्थ्यो उसको। उसले भनेको नि बुझ्थ्यो, अब हामीले नि के भन्नुपर्ने बुझिन्थ्यो सबैको। दैनिक त अब पहिला बल हुँदा त हलो बनाउँथ्यो, डोको बुन्थ्यो, सबै काम गर्छ, घरको गाह्रो समेत लाउँछ। अहिले चाहिँ अब अलिकति बिचमा यो पाइल्सको हर्सको बिमारी भएर सिलगढीसम्म लगेर उपचार गरिदिए हामी दाजुभाइ मिलेर। यो चाहिँ जन्मँदै यस्तो कान नसुन्ने, अब उपचारको क्रममा डाक्टरले चाहिँ बहिरा हो भन्ने बुझिँदो रहेछ। जब कान सुन्नु सकेन त्यस कारणले नै उसको बोली नआएको भन्ने कुरा चाहिँ अल इन्डिया मेडिकलमा डाक्टरले सोद्धा पत्ता लाग्यो दिल्लीमा। तर धेरै ज्ञानी, कमजोरी भनेको कान नसुन्ने र नबोल्ने मात्रै हो। अरू चिज सबै इसारालाई बुझ्ने, हामीभन्दा धेरै बाठो हुनुहुन्छ। सबै आउँछ, किलो कसरी, गोठ कसरी बनाउनु पर्ने, टनेलहरू सबै बनाउँछ। नराम्रो दृष्टिकोणले गाउँले नि हेर्दैन, हामी दाजुभाइले नि हेर्दैन। हुन्छ, धेरै धन्यवाद यहाँहरूलाई। तपाईँलाई पनि धन्यवाद।
जाउने ए जाउने खै एक कप चिया खाऊ न। चिया त आज कालो मात्र छ, दुध छैन। किन हौ? अहिलेसम्म दुध ल्याएकै छैन। ए के गर्ने त ल नहुनु भन्दा कानो मामा सही भन्छन्। कालैले भए पनि काम चलाउनु पर्यो। के बोलेको कान्छा तिमीले? हजुर के हो कानो मामा भनेको? तिमी एउटा व्यक्ति हौ। तिमीलाई एउटा कुनै चिज नराम्रो लाग्यो भन्दैमा अपाङ्गतासँग जोड्न हुन्छ? अझ कतिपय मानिसले त कुनै चिज बिग्रियो कि लङ्गडो जस्तो बहिरो जस्तो भनेर जोड्छन्। यस्तो नराम्रो शब्द बोल्न हुन्छ? फेरि आँखा नदेख्ने मानिसलाई त दृष्टिविहीन पो भन्छन् त। जे पाए त्यही बोल्ने हो बदमास। तपाईले प्रयोग गर्ने गरेका उखान टुक्काहरूले कतै हाम्रै समाजका अपाङ्गता भएका साथीहरूको आत्मसम्मानमा चोट त पुगेको छैन? सही शब्द भएका उखानहरू मात्र बोलौं। आदर्श व्यक्तिको परिचय दिउँ। नेपाल अपाङ्ग मानव अधिकार केन्द्र। श्रोताहरू, हामी यो अपाङ्ग आवाज रेडियो कार्यक्रम मार्फत तपाईहरूलाई अनुरोध गर्न चाहन्छौँ कि तपाईहरूले पनि आफ्नो संस्था मार्फत अपाङ्गता सम्बन्धी कुनै कार्यक्रमहरू गर्नुभएको छ भने समाचारको लागि टेलिफोन, इमेल तथा फेसबुकको मेसेन्जर मार्फत पनि हामीलाई पठाउन नभुल्नुहोला। हामी तपाईँले पठाउनुभएका सामग्रीहरूलाई प्राथमिकताका साथ स्थान दिनेछौँ। कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। साना साना खुसीमै छ जिन्दगी, सपना सँगै अघि बढ्छ समृद्धि, विश्वास हाम्रो सधैँ सँगै हरेक मुहारमा मुस्कान छर्दै। पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल ब्याङ्क, सरल ब्याङ्किङ सबैका लागि। हे आयो है आयो दसैँ तिहार आयो, खुसी माथि खुसी बर्जरले ल्यायो, रङ्गिन घर अनि नगद प्राइज पाइन्छ, बर्जर पेन्टले खुसी माथि खुसी छाउँछ। बर्जर पेन्ट एक्सप्रेस योजना अन्तर्गत घर रङ्गाऊ, हात खाली नजाने स्योर शर्ट उपहार सहित लाखौं नगद पुरस्कार पाऊ। थप जानकारीका लागि नजिकको बर्जरको डिलरहरूमा सम्पर्क गर्नुहोस्। बर्जर पेन्ट एक्सप्रेस, सबै हुन्छन् खुसीले इम्प्रेस। रेडियो राष्ट्रको रेडियो कान्तिपुर। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiokantipur.com मा लगअन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौं। त्यसको लागि युट्युब च्यानल DHRC नेपाल मार्फत जुनसुकै समयमा तपाई अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौं। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी। राष्ट्रिय अपाङ्ग महासंघ नेपालको प्रदेश नम्बर 1 को प्रथम साधारण सभा तथा अधिवेशन झापामा सम्पन्न भएको छ, जसमा पार्वता श्रेष्ठको अध्यक्षतामा 17 सदस्यीय नयाँ कार्य समिति चयन गरिएको छ। उपाध्यक्षमा दीपकला राई, सचिवमा पर्मिला घिमिरे, सहसचिव दामोदर रिजाल, कोषाध्यक्ष चेतबहादुर बराल चयन हुनुभएको छ भने सदस्यहरूमा अंगुरा बस्नेत, दुर्गादेवी भण्डारी, पार्वती मगर, सदीक्षा खड्का, जानुका कटुवाल, पुष्पलाल तामाङ, चन्द्रकुमार राई, राधा चौधरी, अनिल कुमार कुसियात, सीता विश्वकर्मा, गणेश कुमार राई, मीना आचार्य रहेको झापाबाट मदन बोहराले पठाउनु भएको समाचारमा जनाइएको छ। नेपाल अपाङ्ग मानवाधिकार केन्द्रको आयोजना तथा युकेएडको आर्थिक सहयोग र डीडीपीको साझेदारीमा धादिङ जिल्लामा सञ्चालन गरिने महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजनाको विषयमा परिचयात्मक कार्यक्रम काठमाडौँमा सम्पन्न भयो। सो कार्यक्रममा परियोजना संयोजक चन्दा श्रेष्ठले उक्त परियोजना अन्तर्गत गरिने प्रारम्भिक अध्ययन प्रश्नावलीको विषयमा जानकारी गराउनु भएको थियो भने नेपाल अपाङ्ग मानवाधिकार केन्द्रकी अध्यक्ष तारावदन सिराईले अपाङ्ग कल्याण संघ धादिङका अध्यक्ष गुणराज खतिवडालाई एक थान कम्प्युटर र ल्यापटप हस्तान्तरण गर्नुभएको थियो। रत्न पार्क हत्तेरिका
कस्ता मान्छेहरू चढ्छन् यो गाडीमा पनि। अब यस्तो भिडभाडमा कहाँ राख्ने होला? भाइ यो सिट छोड्दिनुस् न, अपाङ्गता भएको बहिनी हुनुहुँदो रहेछ, उहाँलाई बस्न दिनुस् त। बल्ल बल्ल पाएको सिट किन छोड्ने? उतिया माथि हेर्नुस् त के लेखेको छ, यो अपाङ्गता भएका व्यक्तिको लागि आरक्षण सिट हो, त्यही भएर बहिनीलाई बस्न दिनुस्, यो सिटमा बस्न पाउने उहाँको अधिकार हो। कति ल्याङ गरे। ल छोड्दे। धन्यवाद दाइ। यदि अपाङ्गता भएका व्यक्तिलाई देख्नुभयो भने गाडी रोकी चढाउनुहोस् र उनीहरूको लागि भनेर छुट्याइएको आरक्षण सिटमा बस्न दिई असल नागरिकको पहिचान दिनुहोस्। नागरिक सचेतनाका लागि नेपाल अपाङ्ग महिला संघ। श्रोताहरू, तपाईलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 014911 092 र 014911 069 मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे उपस्थित हुने नै छौं, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।